नेपाल भ्रमण वर्ष 2020 मा संस्कृति सम्पदा र प्रस्तुतिलाई आकर्षणको केन्द्र बनाउने सरकारको तयारी। उद्घाटन सत्रमा भारत र चीनका सरकारी टोली तथा विभिन्न 18 मुलुकका सञ्चार माध्यमका प्रतिनिधि काठमाडौँ आउने पर्यटन मन्त्री भट्टराईको भनाई। उखु किसानको बक्यौता तत्काल भुक्तानी गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भुक्तानीका लागि विधि र प्रक्रियामै त्रुटि रहेको कृषि मन्त्री भुसालको भनाई। महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरी 3 लाख रुपियाँ धरोटीमा रिहा। दण्डहीनता अन्त्यका लागि वर्तमान सरकार असफल भएको कांग्रेस सांसदको आरोप। वंशानुगत गुण बोकेको जिन सम्पादन गरेर बच्चा जन्माएको दावी गर्ने वैज्ञानिकलाई चीनमा 3 वर्षको जेल सजाय, $4,30,000 जरिवाना। र ए डिभिजन लिगमा मच्छिन्द्र क्लबले अपराजित यात्रा कायम राखेको दिन मनाङ मर्स्याङदी भने बराबरीमा रोकियो। चौथो चरणबाट फ्रान्सले पनि खाता खोल्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार विस्तारमा। सरकारले नेपाल भ्रमण वर्ष 2020 मा संस्कृति सम्पदा र प्रस्तुतिलाई आकर्षणको केन्द्र बनाउने भएको छ। भ्रमण वर्ष बुधबार सुरु हुँदैछ। पूर्व सन्ध्यामा आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुख्य 3 क्षेत्रलाई प्राथमिकतामा राखिएको बताउनुभयो। अन्तर्राष्ट्रिय लगानी भित्र्याउन समेत भ्रमण वर्षले सहयोग पुग्ने उहाँको विश्वास छ। जनवरी 1 तारिक पौष 16 गते सबैले दीपावली गरौँ र दुनियाँलाई भनौँ अब नेपालको यात्रा, हामी सम्पूर्ण नेपालीको यात्रा उज्यालोतर्फ अघि बढेको छ। पर्यटनलाई नेपालको आर्थिक विकासको महत्त्वपूर्ण आधार भनेका छौँ। त्यसका लागि यो सङ्ख्या कार्यक्रम पर्याप्त छैन। त्यसैले हामीले 2020लाई प्रस्ताव बिन्दुको रूपमा मान्नेछौँ र 2020 देखि 2030 एक दशकलाई पर्यटन दशकको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने योजनामा हामी छौँ। भ्रमण वर्षमा आर्थिक गतिविधि बढ्ने भएकाले रोजगारीको नयाँ अवसर समेत सिर्जना हुने मन्त्री भट्टराईले बताउनुभयो। संघीय राजधानी काठमाडौँ स्थित दशरथ रङ्गशालामा भ्रमण वर्षको उद्घाटन गर्ने सरकारको तयारी छ। उद्घाटन सत्रमा भारत र चीनका सरकारी टोली तथा विभिन्न 18 मुलुकका 35 सञ्चार माध्यमका प्रतिनिधि नेपाल आउने मन्त्री भट्टराईले बताउनुभयो। त्यस्तै प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, प्रदेश 3 को चितवनको सौराहा, गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को बर्दिया, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको धनगढीमा पर्यटन लक्षित विशेष प्रदर्शनी गर्ने तयारी सरकारको छ। प्रदेश सरकारहरूले सोही अनुसारको तयारी गरेका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको बक्यौता तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ। सरकारले दिने घोषणा गरेको अनुदान र चिनी उद्योगले समेत भुक्तानी नदिएको भन्दै उखु किसानहरू काठमाडौँमा आन्दोलनमा रहेका बेला समितिले भुक्तानीका लागि तत्काल कदम चाल्न भनेको हो। सिंहदरबारमा आज बसेको समिति बैठकले उखु किसानलाई भुक्तानी नदिने मिल सञ्चालकलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। समिति सभापति विमल प्रसाद श्रीवास्तवले उखु किसानको भुक्तानी मिल सञ्चालक मार्फत तुरुन्त दिन लगाउन र नदिए कडा कारबाही गर्न सरकारका नाममा निर्देशन दिनुभयो। सर्लाहीका उखु किसानले 2072 सालदेखि भुक्तानी नपाएको भनेर काठमाडौँमा समेत प्रदर्शन गरिरहेका छन्। भुक्तानीका लागि जाँदा उद्योग मालिकले काठमाडौँ जान भन्दै पन्छिएको पीडित किसानहरूको गुनासो थियो। सरकारबाट प्राप्त अनुदान समेत उद्योगीहरूले नै लिने गरेको उनीहरूको भनाइ छ। यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले किसानलाई भुक्तानी र अनुदान दिने विधि र प्रक्रियामै समस्या भएको बताउनुभयो। त्यसको अध्ययन गरेर सुधार गर्ने तयारीमा लागेको उहाँले बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आज आयोजना गरेको नेपालमा कृषि क्षेत्रको व्यवसायीकरणमा निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री भुसालले चिनी मिल सञ्चालकको लापरवाहीका कारण उखु किसान समस्यामा परेको बताउनुभयो। उद्योगीसँग सरकारले सम्पर्क गर्न खोजे पनि उनीहरू सम्पर्क बाहिर रहेको उहाँको भनाइ थियो। अहिले जे छ समस्यालाई, आजको समस्यालाई समाधान गर्ने त्यो भनेको मिलले पैसा दियोस्। त्यसका लागि चाहिँ अहिले सरकारले तिनीहरूसँग सम्पर्क गर्न खोज्दैछ र तिनीहरू सम्पर्कभन्दा बाहिर छन्। चिनी मिलवालाहरू सम्पर्कभन्दा बाहिर छन्। खास गरी यो उद्योग मन्त्रालय यो एक हिसाबले यत्रो लामो बक्यौता नदिएको हुनाले र ठग्न खोजेको हुनाले चाहिँ भन्ने किसानहरूको जुन भनाइ छ, दाबी छ, त्यस हिसाबले यो गृहको कुरा छ। दुईटै मन्त्रालय यसमा लागेको। विगत 3-4 वर्षदेखि नै चिनी मिल सञ्चालकले उखुको भुक्तानी नदिएका कारण किसान समस्यामा परेको बताउनुभयो। सरकारले आफ्नो क्षमता अनुसार नै उखुको मूल्य निर्धारण गरेको मन्त्री भुसालको भनाइ थियो। अन्तर्राष्ट्रिय बजारमा नै चिनीको भाउ घटेकाले यो अवस्थामा मूल्य बढाउन नसकिने उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा चिनीको भाउ घटे भने नेपालका उखु किसानले गत वर्ष पाएको उखुको मूल्य घटाउन उचित नहुने भएकाले सोही मूल्य कायम गरिएको उहाँले बताउनुभयो।
अन्तर्राष्ट्रिय बजारमा भाउ घटे पनि किसानले पोहोर पाएको चिज घटाउन हुन्न भनेर हामीले यो तोकेर पठाएका छौँ। राज्यले दिने भन्ने हो भनेदेखि हाम्रो अर्थतन्त्र, हाम्रो क्षमता यस हिसाबले किसानलाई राज्यले दिन खोजेको कुरा कम हो भन्ने मलाई लाग्दैन। यहाँ मामला अरू टेकी मामलाहरू पनि जसले पनि उनीहरूले दुःख पाए। किसानहरूको समस्या छ, धेरै दारुण छ, तर समस्या यहाँनिर हो भन्ने बुझिदिनका लागि पनि मैले सबैलाई अनुरोध गर्छु। मेलम्चीको पानी असार मसान्तसम्म काठमाडौँ ल्याइसक्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको आजको बैठकले निर्माता कम्पनी र सरकारबीच भएको सम्झौता अवधि पहिल्यै पानी काठमाडौँ ल्याउन निर्देशन दिएको हो। आयोजना निर्माण स्थलमा खानेपानी, सडक लगायतका पूर्वाधारको विकास गर्न पनि समितिले सरकारलाई भनेको छ। आयोजनामा समस्या आए र चाँडो सम्पन्न गर्नका लागि आवश्यक परे समितिले सहयोग गर्ने सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले भने तोकिएको समयमै आयोजना सम्पन्न हुनेमा आशंका व्यक्त गर्नुभएको छ। बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनी सिनो हाइड्रोले हालसम्म सन्तोषजनक काम गरे पनि सीएमसीले भुक्तानी दिन बाँकी रकमका लागि आपूर्तिकर्ताले अवरोध गर्न सक्ने खतरा, आयोजना प्रभावित क्षेत्रबाट सडक, खानेपानी लगायतका थप आयोजनाको माग, रोयल्टी बाँडफाँड लगायतका समस्याका कारण आयोजना समयमा सम्पन्न हुनेमा आशंका रहेको उहाँको भनाइ थियो। सीएमसीले स्थानीय ठेकेदार र वितरकहरूलाई करिब 1 अर्ब 66 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको पनि खत्रीले जानकारी दिनुभयो। सरकारले श्रमिकको ज्याला बापत 2 करोड 73 लाख रुपियाँ भुक्तानी दिइसकेको छ। इटालियन ठेकेदार कम्पनी सीएमसीले हात झिकेपछि अन्यलमा रहेको निर्माणाधीन आयोजनाको बाँकी कामको जिम्मा सिनो हाइड्रोले पाएको छ। कुनै अवरोध नआए 2 शिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म पानी सुन्दरीजल खसाल्ने दाबी कम्पनीले गरिरहेको छ। महिला अनुयायी बलात्कार गरेको अभियोगमा पक्राउ परेका सिद्धबाबा भनिने 45 वर्षीय कृष्णबहादुर गिरीलाई सुनसरी जिल्ला अदालतले 3 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले उच्च अदालत जाने बताएको छ। न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले धरौटीमा छाड्न आदेश दिए लगतै गिरी आजै धरौटी रकम उझाएर छुटेका छन्। उनलाई आफ्नै अनुयायी महिलालाई बलात्कार गरेको अभियोगमा गत मङ्सिर 16 गते पक्राउ गरिएको थियो, तर उनले आफूमाथि लागेको आरोप झुट भएको दावी गर्दै आएका थिए। सुनसरीको बडाक क्षेत्र चतरास्थित रामानन्दाचार्य सेवापीठका संरक्षक गिरी विरुद्ध कार्तिक 4 गते बलात्कारको आरोप लागेको थियो। पीडित युवतीले गत मङ्सिर 16 गते मुद्दा दर्ता गरेपछि बिरामी भएको बहानामा विराटनगरस्थित विराट नर्सिङ होम भर्ना भएका उनी 1 महिनासम्म सोही अस्पताल बसेका थिए। अस्पतालबाटै पक्राउ परे पनि उनलाई प्रहरीले म्याद थप गराउँदै सोही अस्पताल लाने गरेको थियो। प्रहरीले झण्डै 1 महिना लगाएर घटनाको अनुसन्धान गरेर बलात्कार भएको प्रमाणसहित 10 वर्ष जेल सजायको माग गर्दै मिसिल बुझाएको थियो। अदालतको आदेशपछि न्यायाधिवक्ता गोकुल निरौलाले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा मुद्दा दर्ता गर्ने तयारी भएको जानकारी दिनुभयो। गिरीले पीडित महिलासँग माफ माग्दै मुद्दा फिर्ता लिनका लागि याचना गरेको फोन वार्ता 76.9% म्याच भएको, महिलाले किटानी जाहेरी दिएको, गिरीका 2 सेवकले फोन गराएको बयान दिएको, कार्तिक 4 गते पीडित महिला आश्रममा आएको, बलात्कार भएको स्थानको मुचुल्का उठाएको, म्यासेजहरू लेखेको लगायत प्रमाणहरू आफूहरूसँग सुरक्षित रहेको निरौलाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले द्वन्द्वहीनताको अन्त्य गर्न सरकार असफल भएको आरोप लगाएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा बोल्दै कांग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले बढ्दै गएको स्वेच्छाचारिता र द्वन्द्वहीनता अन्त्य हुन नसकेको बताउनु भएको हो। आस्थाका आधारमा सत्तासँग नजिक रहेका व्यक्तिहरूले आक्रमण गरे भने उन्मुक्ति पाइरहने र विरोधीहरूले गरेका घटनाहरूलाई बढाई चढाई गरेर विभिन्न खालका षड्यन्त्र र तानाबाना बुनेर विभिन्न खालका मुद्दा लगाउने काम भएको छ। यसले विधिको शासनको धज्जी उडेको छ, कानुनी राज्यको परिपालना भएको छैन, दण्डहीनता खुल्लमखुल्ला मौलाएको देखिन्छ। दण्डहीनताको अन्त्य होस्, जनतालाई हामी सुरक्षित छौं भन्ने विश्वास र भरोसा जागृत हुने वातावरण बनोस्, म त्यसका लागि चेतावनीका साथ आग्रह गर्न चाहन्छु। सत्तारूढ नेकपाका बलराम बास्कोटाले अहिले स्थिर सरकार भएकाले विकास निर्माणका कामले गति लिएको बताउनु भयो। यस्तै उखु कृषकको बक्यौता तत्काल उपलब्ध गराउन सरकारले चिनी मिलसँग समन्वय गर्नुपर्ने उहाँको भनाइ थियो। उखु किसानको जुन समस्या आइराखेको छ, बक्यौता रकम माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका उखु किसानले सरकारले आफ्ना माग सम्बोधन नगरेकाले प्रदर्शन सिंहदरबारसम्म गर्ने तथा बक्यौता रकम नपाउन्जेल घर नफर्कने बताएका छन्। वर्षौंदेखि मूल्यका कारण, भुक्तानीका कारण किसान मारमा परेका छन्।
सत्तारूढ दल नेकपाकै रामनारायण बिडारीले पछिल्ला समय उठेका विषय सरकारले संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने बताउनुभयो। एमसीसी र आइपीएस एउटै हो वा फरक हो? एमसी सैन्य योजना अमेरिकाले राखेको कुरा उसका मन्त्रीले भने अरे अनि हाम्रा मन्त्रीले होइन भने हो चाहिँ के हो त? आइपीएस 2017 देखि एमसीसी नेपालमा आएको हो भने फरक कुरा कसरी भयो? सत्य के हो? वास्तविकता के हो? जनता बुझ्न चाहन्छन्, थाहा पाउन चाहन्छन्। सदनप्रति जिम्मेदार मन्त्रीले किटानी साथ 5 दिन भित्र हाम्रो नियम अनुसार जवाफ चाहियो। राष्ट्रिय जनता पार्टी राजपाका वृषेश चन्द्र लालले सरकारले उखु किसानलाई मजदुर बनाउन खोजेको आरोप लगाउनु भयो। किसानले खेती गर्छ, उत्पादन गरेर दिन्छ, तर त्यसले त्यसको मूल्य नै पाउँदैन र लागतमा पनि उसले ब्याज तिर्नु पर्ने अवस्था हुन्छ भनेदेखि किसान कसरी बाँचिरहन्छ? यो देशमा कृषिको उत्पादन कसरी अगाडि बढ्छ? यस कुरामा नेपाल सरकारले किन ध्यान पुर्याउन सकेको छैन? किसानहरू मजदुर बन्न बाध्य छन्। अहिले हामी मजदुरहरूको संख्या बढाउन खोजेको हो कि? यसैबीच राष्ट्र सभाबाट नेपाली इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक सर्वसम्मतिले पारित भएको संविधान व्यवस्थापन समितिले दफावार छलफल गरी पेश गरेको प्रतिवेदनसहित सो विधेयक आजको बैठकबाट पारित भएको हो। इन्जिनियरिङ परिषद ऐनमा भएका प्रावधान संशोधन गर्न सरकारले गत जेठ 29 गते सो विधेयक राष्ट्र सभाको सचिवालयमा दर्ता गरेको थियो। यस्तै औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक पनि राष्ट्र सभाबाट स्वीकृत भएको छ। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको सो विधेयक सैद्धान्तिक छलफलपछि आजको बैठकले सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। राष्ट्र सभाको अर्को बैठक पर्सि बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सरकारले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाटै पारित हुने अडान दोहोर्याएको छ। सत्तारूढ नेकपा भित्रै चर्को विरोध भइरहँदा सरकारले क्याबिनेटबाट पारित भइसकेकाले अब संसदबाट पारित गराउने बताएको हो। आफ्नो मन्त्रालयको अघिल्ला 2 वर्षको वार्षिक प्रतिवेदन सार्वजनिक गर्न आज आयोजित एक कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सत्ता नेतृत्वकर्ता दल नेकपाको आधिकारिक निर्णय मात्र कुरेको बताउनुभयो। एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नरहेको बताउँदै उहाँले सन् 2017 को सेप्टेम्बरमा भएको सम्झौता अनुसार नै एमसीसी को प्रक्रिया अगाडि बढ्ने स्पष्ट पार्नुभयो। इन्डो पेसिफिक रणनीति अमेरिकाले सन् 2018 मा मात्र अघि सारेको अवधारणा हो। सरकारले काठमाडौँका गुठी र अन्य गुठीलाई फरक ढंगले समेट्ने गरी ऐन बनाउने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले आज काठमाडौँका जनप्रतिनिधिसँग छलफल गर्दै गुठीलाई छुट्टा छुट्टै तरिकाले परिभाषित गर्ने बताउनु भएको हो। गुठी लगायत मालपोत, भू उपयोग, भूमि जग्गा प्राप्ति, वीरता उन्मूलन लगायत 11वटा विषय समेटेर सरकारले एकीकृत भूमि ऐन ल्याउने तयारी गरेको छ। जनप्रतिनिधिले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री अर्यालले विधेयकको ड्राफ्ट बनाउनु भन्दा पहिले सरकारवालासँग छलफल गरेको बताउनुभयो। छलफलमा सहभागी प्रतिनिधिले भने काठमाडौँ उपत्यकाको गुठीलाई विशेष व्यवस्था गरेर समाधान गर्न सके राम्रो हुने सुझाव दिएका थिए। परम्परादेखि संस्कारका रूपमा विकास हुँदै आएका काठमाडौँका गुठी संरक्षणमा सरकारले विशेष ध्यान दिनुपर्ने उनीहरूको सुझाव थियो। बैंकिङ कसुर गरेको अभियोगमा नेपाल बैंक दिल्ली बजार शाखाका तत्कालीन प्रबन्धक भूपराज कोइरालालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिए अनुसन्धान अघि बढाएको छ। प्रबन्धक रहँदा उनले बैंकलाई नभएको दायित्व सिर्जना गराई अनुचित लाभ लिएको भन्ने बैंकको प्रधान कार्यालय मानव स्रोत व्यवस्थापन विभागका मुख्य प्रबन्धक दिपेन्द्र राज काफ्लेको जाहेरीका आधारमा कोइरालालाई नियन्त्रणमा लिएको सीआईबीले जनाएको छ। उच्च अदालत पाटनबाट 7 दिनको म्याद थप गरी उनी विरुद्ध बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम आवश्यक अनुसन्धान गरिरहेको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। यस्तै संरक्षित वन्यजन्तुका आकाटोपहार सहित काठमाडौँका विभिन्न स्थानबाट 13 जनालाई सीआईबीको टोलीले पक्राउ गरेको छ। अवैध कारोबार गर्न लागेको अवस्थामा भाटबटेनी मन्दिर अगाडिबाट सालकको 2 थान खबटा सहित महोत्तरीका सिंहबहादुर मोक्तान, मकवानपुरका कालबहादुर जिम्बा तथा धादिङका सुके तामाङ र उमेश अधिकारी पक्राउ परेका हुन्। यस्तै बालुको पित्त सहित धादिङका ईश्वर थपलिया, दोलखाका ललित बहादुर विक, राजकुमार दाहाल र एम खाती तथा बैतडीका हरिश भट्टलाई सुकेधाराबाट सीआईबीले नियन्त्रणमा लिएको हो। चितुवाको 2 थान छाला नुवाकोटका सरोज ओझा, काठमाडौँका सुरेन्द्र तामाङ र कैलालीका कृष्ण साउद छेत्री टोखाबाट पक्राउ परेका छन्। यस्तै सालको 4 किलो तौलको खपटा सहित सिन्धुलीका कर्णबहादुर सार्कीलाई बालुवाटारबाट पक्राउ गरिएको सीआईबीले जनाएको छ।
सरकारले सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण अभियान सुरु गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले ललितपुरको सिद्धिमङ्गल माविमा अध्ययनरत छात्रालाई प्याड वितरण गरेर अभियान सुरु गर्नुभएको हो। अभियान सुरु भएसँगै अब कक्षा 6 देखि 12 सम्मका छात्राले प्रत्येक महिना 16वटा प्याड पाउनेछन्। आज सो विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरूले निशुल्क सेनिटरी प्याड वितरण गरिएको छ। अभियानको उद्घाटन गर्दै मन्त्री पोखरेलले भोलिदेखि मुलुकभरका 753वटै स्थानीय तहका सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई सेनिटरी प्याड वितरण गर्ने बताउनुभयो। छात्राको प्रजनन स्वास्थ्यलाई मध्यनजर गर्दै सो कार्यक्रमको सुरुवात गरिएको उहाँको भनाइ छ। सो अभियानका लागि सरकारले करिब 1.5 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। पाँचथरका बजारसँगै ग्रामीण क्षेत्रका किसानले व्यावसायिक कुखुरा पालन गरिरहेका छन्। मासु मात्रै नभएर अन्डा पनि उत्पादन हुन्छ, तर तराई र भारतबाट आयातित कुखुरा र अन्डाका कारण स्थानीय उत्पादनले मूल्य र बजार नपाउँदा किसानहरू घाटा बेहोर्न बाध्य छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। तराई हुँदै भारतबाट आउने गुणस्तरहीन अन्डा र मासु स्थानीय उत्पादनको तुलनामा सस्तो हुने गर्छ, तर गुणस्तर परीक्षण बिना नै बिक्री हुने यस्ता सामग्रीबारे उपभोक्ता अनभिज्ञ छन्। उपभोक्ताहरू बिना जानकारी सस्तो सामग्रीको पछि लाग्दा त्यसको भार किसानले नै बेहोर्नुपर्छ। फिल्म 2 का अन्डा उत्पादक किसान खड्गबहादुर गुर्मछान। तराई क्षेत्रको लागि चाहिँ यही उत्पादन चारो त्यही उत्पादन भएपछि त्यहाँ भाडा पनि नलाग्ने भयो अथवा लाग्दा पनि थोरै लाग्ने भयो। यहाँ आइपुग्दा चाहिँ यो चारोको मूल्य चाहिँ बढेर जाने। त्यही भएर हामीले तराईमा उत्पादन भएको अन्डासँग अलिकति कम्पिटिसन गर्नु अलिकति गाह्रो भइरहेको छ। प्रायदेखि एकदमै सस्तो आइरहेको छ र यहाँ पाहाडमा उत्पादन भएको चाहिँ अलिकति लागत ज्यादा भइरहेको छ। कुखुरा पालक किसानले चारो र दाना किन्न इटहरीदेखि चितवनसम्म पुग्नुपर्छ, तर भारतमा उत्पादित अन्डासँगै पूर्वी तराईका व्यापारीले झापा नाका भएर अन्डा र कुखुरा पहाडका बजारमा बेच्ने गर्छन्। यसरी अन्डा र कुखुरा ल्याउने भाडा दाना र चारो आयात गर्नुभन्दा सस्तो हुने भएकाले व्यवसायीले स्थानीय किसानलाई प्रभाव पार्ने गरी केही सस्तो मूल्यमै सामग्री बेचेर जान्छन्। यसरी ल्याएका कुखुरा र अन्डा स्वास्थ्यका लागि प्रतिकूल हुने पशु चिकित्सकहरूको भनाइ छ। भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका वरिष्ठ पशु विकास अधिकृत इन्द्रनारायण शाह। ल्याउने विधि भनेको त्यहाँ कोही पशु चिकित्सकबाट चाहिँ अन्डाको सर्टिफिकेट कहिले उत्पादन भएको जारी गरेर स्वास्थ्य प्रमाणपत्र जारी गरेर मात्रै ल्याउनु पर्ने हुन्छ। त्यो ल्याए पश्चात चाहिँ हामीले यहाँ चाहिँ राम्ररी स्टोर गर्यौँ भने चाहिँ लामो समयसम्म 3 देखि 5 हप्ता राख्न सक्छौँ। होइन तीबाट पुरानो अन्डा आयो भने चाहिँ हामी आफै पनि सचेत हुनुपर्छ। खासै गुणस्तर मापन गर्ने निकायहरू चाहिँ हटिआएको छैन। हामीलाई नै केही खालको चाहिँ अब भेटनेरी निरीक्षक पहिला नियुक्ति गर्ने हुन्थ्यो, अहिले त्यो पनि हाम्रो प्रदेश सरकारमा हाम्रो कार्यालय आएदेखि त्यो भेटनेरी निरीक्षक पनि नियुक्ति गरेको अवस्था छैन। सरकारी तथ्याङ्क अनुसार 5 थरमा मात्रै दैनिक 20,000 अन्डा मात्रै खपत हुने गरेको छ भने कुखुराको मासुको खपत पनि उल्लेख्य छ। एकातिर जिल्लामा आयातित कुखुरा र अन्डाको गुणस्तर मापन गर्ने कुनै इकाइ छैन भने अर्कातिर उपभोक्ताको ध्यान स्वस्थ उत्पादन प्रयोग गर्नतर्फ गएको देखिँदैन। यसले उपभोक्ताको स्वास्थ्यमा त असर पर्ने नै भयो, लाखौंको लगानीमा व्यवसाय सुरु गरेका किसानले पनि घाटा बेहोरेरै उत्पादित सामग्री बिक्री गर्नुपर्ने बाध्यता छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिल्म 5 थर। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। भूकम्पले क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय गोर्खाको नयाँ भवन निर्माण सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बजेट विनियोजन गरेसँगै काम सुरु गरिएको एसपी ओम अधिकारीले बताउनुभयो। 8 करोड 1 लाखको लागतमा कार्यालय भवन, हिरासत, ब्यारेक, कार्यालय प्रमुखको निवास र खाना खाने मेस सहितको संरचना निर्माण हुने उहाँले बताउनुभयो। 2077 को पौष महिनासम्म काम सक्ने गरी रोयल कन्स्ट्रक्सनले भवन निर्माणको जिम्मा पाएको छ। नयाँ भवन नबन्दासम्म अस्थायी प्रबन्ध गरिसकेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। प्रबलीकरणका लाभग्राही भूकम्पपछिको निजी आवास पुनर्निर्माणमा मुख्य चुनौती देखिएको छ। भूकम्प गएको 4 वर्ष बितिसक्दासम्म प्रबलीकरणतर्फका 1 लाभग्राहीले मात्र घर मर्मत सकेर दोस्रो किस्ताको रकम लगेका छन्। 5,455 प्रबलीकरणका लाभग्राही मध्ये पहिलो किस्ताको रकम 3,732 को निकासा भएको भूकम्प पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय गोर्खाका प्रमुख रामशरण आचार्यले बताउनुभयो। भ्रमण वर्ष नजिकिँदै जाँदा 10 पर्यटकीय गन्तव्यहरूको छनौट भएको छ। भ्रमण वर्ष 2020 मा पर्यटकको गन्तव्य हुन सक्ने स्थान स्थानीय तहसँगको समन्वयमा जिल्ला समन्वय समितिले पहिचान गरेको हो। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2075-76 मा 110 पर्यटकीय गन्तव्यहरूको घोषणा गरी पुस्तक प्रकाशन गरेको थियो। चालु आर्थिक वर्ष 11 जिल्लाबाट थप 110 पर्यटन गन्तव्यहरू छनौट गरी पुस्तक प्रकाशनको तयारी गरेको छ। बाँझिएको जमिनलाई उपयोगमा ल्याउने र गाउँपालिकालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ बारपाक सुलीकोट गाउँपालिकाले प्याज खेतीको क्षेत्र विस्तार थालेको छ। यस वर्ष 35 केजी प्याजको बिउ अनुदानमा वितरण भएको गाउँपालिकाकी कृषि प्राविधिक शाखाकी आशा चौधरीले बताउनुभयो। प्याज खेती विस्तारका लागि चालु वर्ष गाउँपालिकाले 1 लाख छुट्याएको छ।
हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेतीलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कारोबार हुने साताको दोस्रो दिन धितोपत्र बजारमा 62 करोड 23 लाख रुपियाँ बढीको कारोबार भएको छ। धितोपत्र बजारमा सुधार देखिएसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 20 करोड रुपियाँले बढेको छ। बजार परिसूचक नेप्से आज 5.53 अङ्कले उकालो लागेर 1167.95 बिन्दुमा पुगेको छ। अघिल्लो दिन करिब 5 अङ्कले गिरावट आएको नेप्सेमा 42 करोड रुपियाँ कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका बैंक, विकास बैंक, जलविद्युत र वित्त समूहका बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 256.53 अङ्कले उकालो लागेको छ। यस्तै निर्जीवन बीमाको 61.91, उत्पादनमूलक समूहको 59.89 र व्यापार कम्पनी समूहको उपसूचक 15.16 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज कुल 167 कम्पनीका 7038 कारोबारबाट 14,91,044 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वंशानुगत गुण बोकेका जिन सम्पादन गरी विश्वमै पहिलोपटक बच्चा जन्माएको दावी गर्ने एक वैज्ञानिकलाई चीनमा जेल सजाय दिएको छ। ही जियानकुई नाम गरेका ती वैज्ञानिकले एचआईभी विरुद्ध सुरक्षा प्रदान गर्न भन्दै मानव भ्रूणमाथि नै परीक्षण अभ्यास गरेको अभियोगमा दोषी ठहर गर्दै सेन्चेन स्थित अदालतले उनलाई 3 वर्षका लागि कारागार चलान गरेको हो। साथै उनलाई $4,30,000 जरिवाना तिर्न पनि भनिएको छ। हिको सो कार्यमा सघाउ पुर्याएको भन्दै अन्य 2 जनालाई पनि जेल चलान गरिएको छ। उनीहरूले व्यक्तिगत नाम र दामका लागि मात्र सो कार्य गरेको र यसले चिकित्सा व्यवस्थालाई नै असन्तुलन बनाउन खोजेको अदालतको ठहर छ। साथै चिकित्सा र वैज्ञानिक अनुसन्धानको न्यूनतम मूल्य मान्यता समेत उनीहरूले बिर्सिएको अदालतले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मचिन्द्रा फुटबल क्लबले आफ्नो अपराजित यात्रा कायम राखेको दिन डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदी भने बराबरीमा रोकिएको छ। चौथो चरणको खेलबाट फ्रेन्ड्स क्लबले खाता खोलेको छ। लिगमा अब सरस्वती क्लबले मात्र अङ्क जोड्न बाँकी छ। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको दोस्रो खेलमा मनाङलाई फ्रेन्ड्स क्लबले बराबरीमा रोकेको हो। खेलको 11औं मिनेटमा रञ्जन विष्टको गोलबाट मनाङले अग्रता लिएको थियो, तर 63औं मिनेटमा फ्रेन्ड्सका लागि उत्तम राईले गोल गर्दै मनाङसँग अङ्क खोसेका थिए। चौथो चरणको खेल जारी रहँदा अपराजित रहेको मनाङ बराबरी पछि पनि 10 अङ्कमा शीर्ष स्थानमा कायम छ। फ्रेन्ड्सको 1 अङ्क भएको छ। आज भएको पहिलो खेलमा न्युरो टिम एनआरटीलाई मचिन्द्राले 1-0 ले पराजित गर्यो। 4 खेलमा 3 मा जित र 1 मा बराबरी सहित कुल 9 अङ्क जोडेको छ। अघिल्लो सिजन अङ्क तालिकाको रेलिगेसन क्षेत्रमा रहेका कारण मचिन्द्रको 1 अङ्क घटाइएको हो। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा मचिन्द्रलाई जित दिलाउन खेलको अन्तिम मिनेटमा विदेशी खेलाडी सुमित एडलेजाले गोल गरेका थिए। एनआरटीको 4 अङ्क छ। एनआरटी पनि अघिल्लो सिजन पुछारमा रहेका कारण 2 अङ्क घटाइएको छ। सौराहामा जारी 13औं हात्ती महोत्सव अन्तर्गत आज भएको हात्तीपुलोमा खैरनी नगरपालिकाले कालिका नगरपालिकालाई 5 गोल अन्तरमा पराजित गरेको छ। हात्तीमाथि बसेर पोलो स्टिकको सहयोगले क्रिकेट आकारको बललाई पोस्टतर्फ हुत्याउँदै यो खेल खेलिन्छ। आज सुरु भएको खेलमा 4 टोली सहभागी छन्। हात्ती महोत्सवमा पोलो खेल नराख्नु अन्तर्राष्ट्रिय स्तरको पशु कल्याणकारी संस्था पेटाले अपिल गर्दै आएको छ। पेटाको अपिलका कारण प्रायोजक नजुरेपछि स्थानीय तहलाई सामेल गराएर हात्ती पोलो सुरु भएको हो। भोलि राप्ती नगरपालिका र रत्ननगर नगरपालिका बीच खेल हुनेछ। पोलोको फाइनल खेल शुक्रबार हुनेछ। हात्ती महोत्सव पनि सोही दिन सकिनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञामा छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।